आदरणीय दर्शकहरु कार्यक्रम आउटलुकमा स्वागत छ। देश यति बेला स्थानीय तहको चुनावको मध्यान्तरमा छ। पहिलो चरणको चुनाव सम्पन्न भएको छ र दोस्रो तहको दोस्रो चरणको चुनाव सन्निकट हुँदैछ र यस्तो बेलामा प्रधानमन्त्रीले आफ्नो पदबाट राजीनामा गरेर नयाँ सरकार गठन गर्ने अर्को प्रक्रिया सुरु भएको छ र सँगसँगै प्रमुख राजनीतिक दलहरूका बीचमा भएका अन्तर्विरोध मतभेद र सङ्घर्ष अझ बढी पेचिला बन्दै छन् र संविधान संशोधन लगायतका धेरै विषयमा जुन विषयमा विवाद थियो ती कुराहरू समाधान भएका छैनन्। यस्तो बेलामा एउटा घटना अगाडि बढ्ने बित्तिकै वा एउटा समस्या समाधान हुने बित्तिकै नयाँ समस्या बल्झिने जस्तो देशका रूपमा नेपाल चित्रित छ। त्यस्तो बेलामा अहिले चलिरहेको राजनीतिक साँच्चिकै सङ्क्रमणकालको अन्यल कसरी अन्त्य हुन्छ र दोस्रो चरणको चुनाव पनि साँच्चिकै हुन्छ कि हुँदैन, पटक पटक मिति सरेका कारणले फेरि पनि चुनाव नहुने परिस्थितिमा जान्छ वा यति बेला नै काम चलाउ सरकारकै नेतृत्व गरिरहेको सत्तारूढ दल मध्येको र भोलि अर्को सरकार बन्दाखेरि पनि प्रमुख सत्तारूढ दल बन्ने दलले के सोच्दैछ भन्ने विषयमा आज हामीले कुरा गर्दैछौँ। त्यसका लागि मसँग नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ प्रकाश हुनुहुन्छ। प्रकाशजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। सबभन्दा पहिला त तपाईँलाई सोधौँ कि यो पहिलो चरणको स्थानीय तहको निर्वाचन भयो नि, त्यो निर्वाचनपछि जे रिजल्ट प्राप्त भयो त्यसलाई कसरी लिनुभयो? होइन, हाम्रो पार्टीको पक्षमा प्राप्त परिणाम चाहिँ अपेक्षा गरिएअनुसार होइन, थोरै हो कि बढी हो? थोरै हो, योभन्दा बढी नै आउनु पर्थ्यो हाम्रो। यद्यपि हामी दोस्रो चुनावमा, संविधान सभाको दोस्रो चुनावमा जुन ठाउँमा थियौँ त्यस पछाडि हामीले आत्मसमीक्षा गर्दै गरेका कामहरूको आधारमा हामीले योभन्दा बढी अपेक्षा गरेका थियौँ। तर बढी अपेक्षा भनेको चाहिँ के नै गर्छौँ, पहिलो पार्टी नै हुन्छौँ भन्ने चाहिँ थिएन। तर पनि अपेक्षा गरेअनुसार आएन। अपेक्षा गरेअनुसार नआए पनि अहिलेको सन्दर्भमा जति आयो त्यसलाई हामीले पुरै नकारात्मक र चाहिँ एकदम गएगुज्रीको रिजल्ट पनि भन्दैनौँ। जस्तो के परिस्थिति तपाईँहरूका लागि अहिले यति बेला, अहिले चुनाव स्थानीय तहको चुनाव भएको बेलामा कुन चाहिँ परिस्थिति तपाईँहरूको प्रतिकूल भएका कारणले तपाईँहरूले सोचे जस्तो नतिजा आएन वा तेस्रो पनि धेरै साह्रै निकै ठुलो मार्जिनको तेस्रो दल हुनुभयो? एउटा कुरो त हामीले पार्टी एकता गर्ने प्रयत्न त गऱ्यौँ, तर चाहिँ बाबुरामजीले पार्टी छोड्नुभयो र बाबुरामजीले पार्टी छोडेर मार्क्सवादै छोडेर कम्युनिस्ट आन्दोलन छोडेर नयाँ शक्ति भन्ने पार्टी निर्माणको प्रक्रियामा जानुभयो। एउटा सिधा देखिएको कुरा पनि त्यसले मतलाई असर पार्यो। दोस्रो कुरा चाहिँ हाम्रो पार्टीको जुन चारित्रिक स्खलन छ र यो सङ्गठनात्मक सक्रियतामा जुन प्रकारको चाहिँ कमजोरी देखा परेको छ, अर्को कारण त्यो नै हो। मुख्य त यो दुईवटा कारण नै हो। अरू त प्रतिपक्षी राजनीतिक पार्टीहरूले आफ्नो तर्फबाट चुनावको बेलामा त झनै गर्न सक्ने जति प्रचार हाम्रा विरुद्धमा गर्नु प्रतिस्पर्धामा त्यो स्वाभाविक मान्नुपर्छ, त्यस कारणले हामीले चुनाव हार्यौँ भन्नु त उपयुक्त भएन। मुख्य त यो दुईवटा कारण हो। यहाँले ज्यादै महत्त्वपूर्ण कुरा के बताउनु भयो भने एउटा माओवादी पार्टी जे भनेर चिनिन्थ्यो वा यसको जे आदर्श सिद्धान्त मूल्य वा मान्यता वा तपाईँले समाजमा हिजो आफूलाई जे भनेर परिचय दिनुभएको थियो त्यसको चारित्रिक स्वभावमा स्खलन भयो, सबैभन्दा महत्त्वपूर्ण कुरा। र अर्को यहाँले एउटा राम्रो कुरा के भन्नुभयो भने यहाँ दुई चार दिनदेखि सोसियल मिडियामा तपाईँको पार्टीकै कार्यकर्ता नेता कतिपय नेताका परिवारका छोराछोरीले मात्र बढ्दा चाहिँ उछालेको, हामीले चामल बेच्न सकेनौँ अरूले पिठो पनि बेचे भनेर भन्यो। चुनावको बेलामा यस्तो त सधैँभर हुन्छ, त्यस हिसाबले बरु त्यस्तो प्रतिपक्षले भन्नु सहुला। तपाईँहरू त सत्ताको नेतृत्व गर्नुभएको छ, स्वयं पार्टी अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ र सत्ता भएपछि सबै कुरा हुन्छ भन्ने नेपालमा अथवा यो पार्लियामेन्ट्री जहाँ सिस्टम छ त्यहाँ चाहिँ सबभन्दा बढ्ता मानिन्छ, विशेष गरी नेपाल भारत जस्ता देशहरूमा त सत्तामा भएपछि चुनावमा सबै जे पनि गर्न सकिन्छ भन्ने मानिन्छ भने कारणले नै चुनावको बेलामा सरकारमा जानैपर्छ भन्ने मानसिकता सबभन्दा ठुलो छ। त्यही मानसिकताले पनि सायदै काम गरेर अघिल्लो तपाईँहरूसँगै संलग्न भएको गठबन्धन तपाईँहरू तोडेर आफ्नो नेतृत्वमा सरकार बनाउनु भयो। अब यस्तो बेलामा एकातिर त्यो दुष्प्रचार गरेर ब्लेम गर्ने कुरा त आफ्नो ठाउँ, तपाईँ भनेकै कुरा चारित्रिक स्खलन भन्दाखेरि तपाईँले के कुरालाई इन्डिकेट गर्नुभयो कि तपाईँले माओवादी पार्टी भन्दाखेरि तपाईँहरूको पोस्चर
नेपाली समाजमा के भनेर कोही हत्या हिंसा आतंक वा हिंसात्मक संघर्ष भन्ने एउटा जुन बिम्ब बनेको छ त्यस बाहेक जनताले तपाईलाई मन पराउनु पर्ने मन पराउने के चाहिँ बिम्ब वा चरित्र निर्माण गर्नुभएको थियो त्यो स्खलन भयो होइन हामीले चाहिँ उत्पीडित वर्गको निम्ति काम गर्छौं श्रमजीवी वर्गको निम्ति काम गर्छौं हामी चाहिँ स्वच्छ ढंगले काम गर्छौं हैन शुद्ध जनताको सेवाका निम्ति काम गर्छौं भन्ने जो हाम्रो लक्ष्य पनि हो हाम्रो चाहिँ चरित्रको मूल पहिचान त्यो हुनुपर्छ भन्ने हो र हामीले त्यो ढंगले नै काम गरेका थियौं यो बीचमा आउँदाखेरि हाम्रो त्यो चरित्रमा केही न केही स्खलन भएको छ भ्रष्टीकृत भएको छ वा प्रदूषित भएको छ यो कुरा यथार्थ हो त्यसैले हामीले रूपान्तरणको कुरा गरिराखेका छौं तर रूपान्तरण चाहिँ कुरा बढी काम कम भयो र हामीले यो चरित्रलाई फेरि क्रान्तिकारी चरित्रलाई पुनर्स्थापित गर्ने जो अभियान छ त्यसलाई सशक्त र तीव्र बनाउन सकेका छैनौं एउटा कारण त्यो दोस्रो त के भने हामी चाहिँ अब राजधानी केन्द्रित सुविधा केन्द्रित भयौं हामीले चाहिँ पार्टीलाई परिचालन गर्ने कुरामा सक्रिय बनाउने कुरामा तलसम्म संगठन गर्ने कुरामा पनि हाम्रो चाहिँ यो बीचमा चाहिँ ठूलो कमजोरी देखा पर्यो त्यसकारणले यो दुईटा कुरा त प्रष्टै देखिन्छ हामीले चाहिँ हाम्रो पार्टीलाई परिचालित गर्ने सक्रिय बनाउने तलसम्म संगठनको जरो चाहिँ कायमै गर्ने कुरामा पनि हाम्रो कमजोरी भयो हामी चाहिँ राजधानीतिर चाहिँ बढी धाउन थाल्यौँ एउटाले चाहिँ मलाई नाम पनि भन्यो हुन्छ ठट्टै ठट्टामा कृष्ण सिंह डोलाले के भन्नुभयो मलाई एकचोटि भने होइन प्रायजी तपाईँ एउटा मैले के सुने भने नि कि यो सिंहदरबारका कर्मचारीहरू सचिवहरू के भन्दो रहेछ भने छलफल गर्दाखेरि चाहिँ हाम्रो दुबो त सबै चाहिँ सिंहदरबारभित्रको दुबो त सबै चाहिँ मर्यो बा भैँलै भयो किन भनेर छलफल गरे त माओवादी केन्द्रका नेता कार्यकर्ता सबै सिंहदरबारभित्र आएछन् तिनी थिए तल बस्दा बस्दा चार्दा चार्दा दुबो सबै मरेछ भनेर त्यस्तो सुनाउँथ्यो कि भनेको मतलब हाम्रो चाहिँ ट्रेन के भयो भने तल गाउँमा मजदुरको बिचमा श्रमजीवी जनताको बिचमा जनताको बिचमा काम गर्ने प्रवृत्ति चाहिँ हाम्रो कमजोर भएर गयो त्यो छुटेर गयो र सङ्गठन चाहिँ निरन्तर सक्रिय रूपमा परिचालित हुने हुन्छ नि व्यवस्थित ढङ्गले त्यो कुरा हाम्रो कमजोर भयो होइन त्यो कुरा नै हो र चाहिँ अर्को कुरा चाहिँ हिजो जुन आदर्शका निम्ति लडियो जुन चरित्रका साथ लडियो जुन आदर्शको निम्ति जुन चरित्रका साथ लडियो आदर्श पनि धुमिल भए जस्तो चरित्रमा चाहिँ विसङ्गति चाहिँ थपिएको होइन केही चाहिँ विचलनहरू देखा परेको होइन स्खलन देखा परेको अनि यो दुईवटा कुरा चाहिँ भयो होइन र अब त्यसबाहेक तपाईँले अघि भन्नुभयो जस्तो हामीले हाम्रो राम्रो कामहरूको बारेमा व्यवस्थित ढङ्गले प्रचार गर्न सकेनौँ त्यो पनि एउटा कुरा सत्य हो हामी त्यति कुशल पनि हुन सकेनौँ तर चाहिँ मुख्य कुरा चाहिँ त्यो भन्दा पनि के हो भने हामीले हाम्रो सङ्गठनलाई प्रारम्भदेखि नै सक्रिय रूपमा परिचालित गरेर जनतामा चाहिँ किल्ला गाड्ने गरी सङ्गठन निर्माण गर्ने काममा पछिल्लो समयमा हाम्रो कमजोरी रहन गयो र हाम्रो चाहिँ क्रान्तिकारी चरित्रलाई हामीले चाहिँ कायम गर्न सकेनौँ त्यसमा केही भ्रष्टीकरण प्रदूषणहरू देखा पर्यो त्यही बिचमा चाहिँ पार्टीबाटै चाहिँ एकचोटि पार्टीले नै प्रधानमन्त्री भइसकेका बनाइसकेका व्यक्ति चाहिँ पार्टी छोडेर गएर यो पार्टी चाहिँदैन भनेर जति प्रचार उहाँले गर्नुभयो त्यसले पनि चाहिँ केही न केही असर पार्यो यो दुईवटा नै मुख्य कुरा यहाँले जति गम्भीर जसरी गम्भीरताका साथ जे बताउनु भयो नि त्यसमा मैले तपाईँलाई सोधेको कुरा के थियो भने तपाईँहरू सत्तामा साधन स्रोत सबै भएको बेलामा त आफ्नो कुरा बताउन सक्नुहुन्न भने राजनीतिक दल त प्रतिपक्षमा पनि हुन्छ अप्ठ्यारोमा पनि हुन्छ र तपाईँहरूले बडा रुचिका साथ प्रयोग गर्ने एउटा शब्द छ घेराबन्दी भन्ने जस्तो तपाईँहरूका विरोधी सबै खालका विरोधीहरूको कहिलेकाहीँ घेराबन्दी पनि सुरु हुन्छ त्यस्तो बेलामा तपाईँले झन् कहिले भन्न सक्नुहोला भनेर मान्छेले बताउँदैनन् कहिले त्यो अलग कुरा छ र अर्को प्रकारले सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँले जुन सिंहदरबारको दुबो मार्ने गरी नै माओवादी नेता कार्यकर्ताहरू तलतिर जनताको बिचमा जाने भन्दा माथितिर आउने सत्ताको नजिक आउने र सत्ताको नजिक आइस अथवा सिंहदरबारको नजिक आउने भन्ने भइसक्यो त्यसका जति विकृति विसङ्गतिपूर्ण अवयव हुन्छन् त्यसलाई बोक्ने नै कुरा हुन्छ त्यो कुनै अरू कामका लागि त कोही आउन्न होइन पवित्र धाममा जानका लागि त कोही आइराखेका हुन्न त्यहाँ त्यसका लागि आएकै होला त्यसले बिग्रियो होला त्यस कारण परिणाम आयो तर अर्को सबैभन्दा तपाईँहरूले कति याद गर्नुभयो यसपटकको निर्वाचनमा अथवा यो सरकार बनिसकेपछि तपाईँहरूले के सहर या मध्यम वर्गले सबभन्दा लाभ लिन सक्ने केही कामहरू तपाईँहरूको सरकारले गर्यो तपाईँहरूको सरकारै आइसकेपछि संयोग होला वा व्यवस्थापन होला मानव एकजना भन्यो भने विद्युतकै कुरा गर्दाखेरि कुलमान घिसिङजीले एउटा म्यानेजरियल पर्फर्मेन्स राम्रो देखाउनु भयो त्यसले एउटा राम्रो भयो र साँच्चीकै निकै ठुलो
अन्धकारपूर्ण दशाबाट मुक्त भयौँ हामी अरू मुक्तको बाटोमा गयौँ तर तपाईँहरूले जति त्यो कुरा भन्न सक्नु भएन वा के गर्न सक्नु भएन त्यो पनि त्यस्तो पनि लाग्दैन तर तपाईँहरू सहरतिर आइरहँदा पहिलो चरणमा जति ठाउँमा सहरमा निर्वाचन भयो नि त्यो सहरमा सबभन्दा नराम्रोसँग तपाईँहरू पत्ता साफ हुनुभयो र त्यो अझ सिग्निफिकेन्ट हिसाबले भन्यो भने हेर्नुहोस् लाज मर्दो अवस्था 64 काठमाडौँ उपत्यकामा त्यस्तो वर्चस्व स्थापित गरेको पार्टी 70 हारेको थियो त्यो गर्दाखेरि अनेक भनियो बाका साटियो के साटियो के गरियो के गरियो के गरियो भनेको कारणले भयो होला भन्दा मान्छेलाई हो कि जस्तो लाग्थ्यो तर यसपटक तपाईँहरू आफै सत्तामा बसेर जहाँ जहाँ जसले बदमासी गर्न सकिन्छ रोक्ने र आफ्नो पक्षमा पार्ने हैसियतमा भएर चुनाव गरेका बेला काठमाडौँ महानगरपालिका ललितपुर महानगरपालिका र भक्तपुर नगरपालिका तिनवटा नगर प्रमुख सहरको चाहिँ मत जोड्दा 21,000 चान्चुन हुन्छ र काठमाडौँमा अस्ति भर्खर एकजना उठेको मैले युवतीले चाहिँ रञ्जु दर्शनाले चाहिँ 23,000 चान्चुन भोट ल्याए यसलाई कसरी हेर्नुहुन्छ होइन यहाँ केही न केही हाम्रो मिसिङ कमजोरी छ जसको हामीले आत्मसमीक्षा गर्न जरुरी छ एउटा त चाहिँ के भने यो मध्यम वर्ग विशेष त मध्यम वर्ग सहरिया मध्यम वर्गले हाम्रो पार्टीलाई पहिलो चुनावमा चाहिँ केही आशले पनि केही त्रासले पनि मुख्यत चाहिँ यति परिवर्तन जति आयो जे भए पनि यो मुख्य भूमिका चाहिँ यसैको भनेर र यसले चाहिँ जसरी सङ्घर्ष गरेका छ सङ्घर्षको रूपमा मतभेद राखे पनि त्यसमा केही फेर्छ कि क्या हो भन्ने आशय थियो होइन त्यो कुरामा चाहिँ समग्र शक्तिको हिसाबले नै परिवर्तनकारी चाहिँ शक्तिको रूपमा त्यसले चाहिँ स्वीकार गर्यो तर अहिले बिस्तारै आइसकेपछि चाहिँ अब त्यसलाई चाहिँ हामीले कन्टिन्यू गर्न सकेनौँ निरन्तरता दिन सकेनौँ हामीप्रतिको त्यो इम्प्रेसन जो छ नि गर्न सकेनौँ त्यस पछाडि चाहिँ हामीप्रतिको छाप चाहिँ बिग्रदै गयो र हामीले गरेको कामलाई पनि उचित मूल्याङ्कन गरेर यति त गरे हो नि भन्ने ठाउँमा चाहिँ मध्यम वर्ग आइपुगेन कामको हिसाबले चाहिँ ठिकै हो जस्तो हामीले उज्यालो नेपाल अभियान सञ्चालन गऱ्यौँ लोड सेडिङ अन्त्य नै हुन्छ अहिले भनेर कसैले कल्पना पनि गरेन गर्दैन अन्त्य भयो भने त फाँसीमा झुन्डिन्छु भन्ने जस्ता भन्ने आइराखेको थियो होइन त्यसले इकोनोमीलाई नै यति बुस्ट गर्यो होइन यति राम्रो गर्यो तर त्यसलाई चाहिँ हामीले पुँजीकृत गर्न सक्ने ठाउँमा मिडिल क्लास चाहिँलाई हाम्रो सम्बन्ध सजीव बनाउन सकेका छैनौँ भन्ने कुरा चाहिँ देखा पर्छ यो बारेमा अझै हामी गम्भीर समीक्षाको जरुरत देख्छौँ होइन मैले पार्टी केन्द्रीय कार्यालयको बैठकमा पनि यो कुरा राखेको छु यो चाहिँ गम्भीर समीक्षाको विषय छ हाम्रो लागि होइन तर पनि अहिले हेर्दाखेरि चाहिँ सरस्वती हेर्दाखेरि अब एउटा घटनालाई छोडेर समग्र पार्टी र पार्टीको प्रवृत्तिसँग मध्यमवर्गीय जनताको सम्बन्ध कस्तो छ त भन्दाखेरि त्यो चाहिँ राम्रो छैन भन्ने कुराको यो सिधा स्पष्ट प्रतिबिम्बन हो त्यसमा हामीले चाहिँ गम्भीर समीक्षा गरेर नयाँ नीति योजनाहरू र आचरणहरूको दिशामा पार्टीलाई लैजानुपर्ने आवश्यकता होला ठ्याक्कै चुनावको अर्को तपाईँलाई घटना दर्शकलाई नै रुचि होला भन्यो भने पहिलो चरणको निर्वाचनमा भएका 283 स्थानीय तहमध्ये र 34 जिल्लाका सदरमुकाममा भएका नगरपालिकाहरूमध्ये मुसिकोट बाहेक कहीँ पनि माओवादी जितेर रुकुमको मुसिकोट बाहेक सदरमुकाम भएको नगरपालिका वा गाउँपालिका कुन जुन सदरमुकाम भएका त अधिकांश अहिले नगरपालिकै भएको छन् त्यहाँ कहीँ जितेन र त्यसमा कता तपाईँहरूलाई लाग्दैन प्रकाशजी जुन तपाईँहरूले अहिले जे जोसँग मिलेर जस तपाईँहरूकै शब्दमा भन्यो भने जस्तासुकैसँग मिलेर पनि सत्तामा जाने सत्ता सरकार बनाउने सत्तामा सामेल हुने सबै गर्ने हरकत गरिसकेपछि तपाईँहरूले पार्टीको नाम जे माओवादी भनेर भनिराख्नु भएको छ नि त्यो भनेर तपाईँहरूले गरिरहेको व्यवहारका बिचमा तालमेल छ तपाईँले एकदम गम्भीर विषय उठाउनु भयो हेर्नुहोस् यो विषयमा त हामीले गम्भीर छलफलको आवश्यकता सिङ्गो कम्युनिस्ट आन्दोलन जता गइराखेको छ र हाम्रो पार्टी पनि जता गइराखेको छ यसले चाहिँ गम्भीर प्रश्न चाहिँ उठाउँछ र उठाउनै पर्छ उठ्नै पर्छ भन्नेमा म छु अब यसले चाहिँ व्यवहारिक हुने नाममा बिस्तारै व्यवहारवादको बाटो पक्रिने दिशातिर उद्धत गराइराखेको छ र बिस्तारै त्यसले हामीलाई चाहिँ अब हाम्रो पार्टीको औचित्यमाथि पहिला त्यसपछि अस्तित्वमाथि प्रश्न गराउन सक्छ त्यसैले अहिले जसरी चाहिँ जसरी हुन्छ चुनाव जित्ने जसरी हुन्छ सरकार बन्ने होइन जोसँग मिलेर हुन्छ जे गरेर हुन्छ भन्ने भइसकेपछि
एउटा क्रान्तिकारी पार्टीको औचित्य कसरी चाहिँ बाँकी रहन्छ र क्रान्तिकारी पार्टीले आफ्नो औचित्य कसरी पुष्टि गर्न सक्छ र औचित्य पुष्टि गर्न नसकेको पार्टी शक्तिको रूपमा कसरी अस्तित्ववान भइरहन सक्छ भन्ने प्रश्न उठ्न सक्छ यो चाहिँ सामान्य संसदीय पुँजीवादी चरित्र ग्रहण गर्ने खतरा बढ्दै गइराखेको छ सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनमा नै त्यो भइराखेको छ र सामान्यतया फेरि नेपालमा के छ भने लोकतान्त्रिक मूल्यमा मान्यताको चाहिँ यति ह्रास छ कि त्यसले चाहिँ खालि कम्युनिस्ट र वामपन्थी खेमालाई मात्रै होइन अन्तर्देशमा चाहिँ सामान्य डेमोक्रेटिक भ्यालुजहरू बुर्जुवा पार्टीहरूले नै आफ्नो कोषमा मिल्ने कोषमा नमिल्ने भन्ने एउटा अभ्यास गरिराखेका हुन्छ निश्चित मानदण्ड निश्चित मूल्यमा मानकहरू पनि छन् यहाँ त यति तल घिर्यो कि अब भनौँ न एमाले राप्रपासँग मिलाएको छ हामी कहीँ एमालेसँग मिलाएको छौँ हामी मुख्य त काङ्ग्रेससँग मिलाएको छौँ हामी राप्रपासँग नि मिलाएको छौँ राप्रपा चाहिँ अब काङ्ग्रेससँग नि मिलाएको छ कतिपय ठाउँमा चाहिँ कोसँग मिल्ने कोसँग नमिल्ने भने एजेन्डाको कुरा लक्ष्यको कुरा आदर्शका कुरा कता गयो कता गयो यो त अहिले चुनाव लडेर चाहिँ जित्न कसरी सकिन्छ भन्ने बाहेक केही पनि नहुने भइसकेपछि पार्टीको आदर्श दर्शन विचारधारा सिद्धान्त राजनीति मूल्य मान्यता भन्ने हुन्छ नि यसले चाहिँ हामीलाई के देखाउँछ भने नेपालको राजनीतिक संस्कृति धेरै न्यून भएर गइराखेको छ धेरै तल्लो स्तर भएर गइराखेको छ त्यस कारणले मेरो कुरा त तपाईँले यति गम्भीर प्रश्न उठाउनु भएको छ नि यही प्रश्न हामी पार्टीमा र सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलन वामपन्थी आन्दोलनमा गर्न जरुरी छ भन्ने लागेको छ जस्तो अघिल्लो हप्ता बाबुरामीसँग कुरा गर्दाखेरि ठ्याक्कै तपाईँले भनेको एउटा तपाईँहरूले पनि महसुस गर्नुभएछ हामीले यो निर्वाचनको बेलामा कहाँ कहाँ कसले तालमेल गर्दा चुनाव जितमा हार्ने जित्ने भएको छ भनेर हामी आफै पनि त्यो हामीले ओपिनियन पोल र एक्जिट पोल गरेका बेला हेर्दाखेरि देशका यो 283 37 त यस्ता ठाउँ रहेछन् जहाँ तपाईँहरूले चाहिँ माओवादीले 11 कि 12 भोटदेखि 500 भोटका बिचमा चुनाव हारेका 37 ठाउँ रहेछन् र ती 37 ठाउँमा चाहिँ बाबुरामजीको नयाँ शक्ति भन्ने पार्टीले 500 बढी भोट ल्याएर छ एउटा सिग्निफिकेन्ट देखियो र अर्को ठ्याक्कै त्यो त साह्रै सानो कुरा हो तर पनि चुनाव भएको कारणले जुन बाबुरामजीको जिल्ला तपाईँको जिल्ला त्यहाँ यो स्थानीय विकास मन्त्री भएको हितराज पाण्डेको जिल्ला तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्रीले पढाएको जिल्ला भनिनेर जनयुद्धको टाइमदेखि अहिलेसम्म भन्दाखेरि तपाईँहरूको एक लौटी वर्चस्व कायम भएको गोर्खामा यसबाट नराम्रोसँग तपाईँहरू पत्ता साफ हुनुभयो त्यो पत्ता साफै सरह 11 तहमध्ये 9 तह काङ्ग्रेसले जित्ने पहिलो त्यहाँ तपाईँहरूले दुईवटा तहमा मात्रै त्यो पनि बडा मुस्किलले चुनाव जित्ने स्थिति बनियो एकातिर शक्ति घटेको कारणले अर्को बाबुरामजीले प्रश्न गर्दाखेरि उहाँको कुरा नै पहिलेबाट भन्दै आएको र अहिले तपाईँहरूले जुन रियलाइजेसन गरेको कहाँ यो एउटा के खालको चक्रव्यूहमा फस्यो पार्टी भन्ने जस्तो अवस्था आएको हुनाले बाबुरामजीले जे भन्नुभयो नि अब यो मार्क्सिजमको तपाईँहरू एउटा कुरा होला अब माओवाद बोकेर माओवादी ट्याग बोकेर यो बोकेर हिँड्ने जमाना चाहिँ समाप्त भयो भन्ने उहाँले भनिराख्नु भएको छ अर्को तपाईँहरूको व्यवहारले त्यो समाप्त भयो भन्ने मात्रै होइन कि त्यसमा तपाईँहरूले सबभन्दा उत्कृष्ट व्यवहार देखाइराख्नु भएको छ औचित्य छैन भन्ने कुरामा यसपटक राप्रपादेखि माओवादीसम्म एउटा डालोमा सँगै राख्दाखेरि कोही कसैमा फरक छैन जम्मी के छ व्यक्ति देख्यो भने नारायण काजी श्रेष्ठ भन्दाखेरि चाहिँ उसको विगत पनि सम्झिएला यसरी आएको भन्ने प्रचण्ड भन्दा व्यक्ति पनि सम्झिएला कमल थापा वा लोकेन्द्र बहादुर चौहान भन्दाखेरि एउटा पृष्ठ व्यक्तिको त त्यो फ्ल्यासब्याकमा जाला तर तपाईँले आज गरेको व्यवहारले भएका एमङ द पार्टीहरूमध्ये कोही पनि कुनै पनि कारणले त्यति ठुलो फरक देखिएन फरक के मात्र देखियो भने को सत्तामा हुँदाखेरि राज्य सत्ताको राज्य शक्तिको दोहन विकृति विसङ्गति चाहिँ नि भित्राउने काम कसले बढी गर्यो भन्ने जस्ता कुरामा तुलना हुने त पिपुलमा भयो त्यसरी तुलना हुँदाखेरि तपाईँले पार्टीको नाम माओवादी राख्ने व्यवहार चाहिँ तपाईँलाई जनताले भन्दाखेरि राप्रपाको भन्दा तलको चाहिँ नि राजनीतिक उद्देश्यको काम गर्ने कल्चर व्यवहारमा भन्यो भने तपाईँलाई कोही फरक नदेखेको कारणले नै सायदै यति निर्मम ढङ्गले सहरिया मध्यमवर्ग र मैले 34 जिल्लाका सदरमुकामहरू भने ती सदरमुकामका जनताले तपाईँहरूलाई नराम्रोसँग दण्डित गरे र यद्यपि केही बेस एरियाहरू जोगिएर तपाईँहरू देखि पनि देख्छु मैले तपाईँले नि अगाडि अलिअलि त भन्नुभयो माओवादी साथीहरू अझै पनि खुसी केमा देखिन्छन् भने त हामी तेस्रो शक्ति छँदैछौँ तर तेस्रो त पहिलो एमाले 124-125 हुँदाखेरि तपाईँ 46 हुनुहुन्छ भल्ल त्यो भने झन्डै एक थर्ड तलतिर हुनुहुन्छ यस्तो अवस्था छ यस्तो परिस्थितिमा समग्रमा राजनीतिक कोर्स रिभ्यू गर्ने बेला धेरै ढिला भइसकेन राजनीतिक कोर्स भन्नाले तपाईँहरूको बाटो तपाईँहरूको नाम परिचय बाटो होइन बाटोको बारेमा चाहिँ
हामी मूलभूत रूपमा सही ठाउँमा छौँ भन्ने लाग्छ। बाटोको यस अर्थमा कि जुन कुरा हामीले औपचारिक रूपमा निष्कर्ष निकालेको छ प्रतिवेदनमा विधानमा नीतिमा जुन बाटो हामीले व्यवहारमा अख्तियार गर्न गइरहेका छौँ त्यसलाई चाहिँ परिवर्तन गर्नु छ। त्यस कारण हाम्रो अहिले कस्तो छ शुभजी भने वैचारिक राजनैतिक साङ जुन दिशा छ हाम्रो लाइन छ आधारभूत रूपले सही छ होइन। त्यसमा अब धेरै कन्फ्युजन छैन कि अहिले हामीले चाहिँ अब प्राप्त उपलब्धिको रक्षा गर्ने त्यो रक्षा गरेर रक्षा गर्नको निम्ति अहिले संविधान क्रियान्वयन गर्ने संविधान क्रियान्वयन गर्नको निम्ति तिनवटा चुनाव समयमै सम्पन्न गर्ने सम्पन्न गरिसकेपछि देशलाई चाहिँ समृद्धिको बाटोमा लैजाने त्यो समृद्धि पनि नेपालमा समृद्धि भन्नाले चाहिँ हामीले सामाजिक न्यायसहितको समृद्धि हो धनी झन् धनी हुने गरिब झन् गरिब हुने र चाहिँ फेरि काठमाडौँ वा राजधानी वा सहरका केही मान्छेहरूले मात्रै विकासको उपभोग गर्न पाउने खालको विकास होइन आम जनताले उपभोग गर्न पाउने विकास समृद्धि त्यो बाटोमा लैजाने तर त्यो बाटोमा लैजाँदा लैजाँदाखेरि पनि मजदुर किसान श्रमजीवी वर्गको पूर्ण मुक्तिको निम्ति समाजवादको दिशामा जाने हाम्रो लाइन त एकदम प्रष्ट नै छ राजनीतिक लाइन तर हाम्रो व्यवहार जो छ त्यो व्यवहार र हाम्रो वैचारिक राजनीतिक लाइनको बिचको अन्तर्विरोध भयो अहिले व्यवहारमा चाहिँ हाम्रो चाहिँ पुँजीवादीकरण होइन निम्न पुँजीवादीकरण तीव्र हुँदै गयो क्रान्तिकारी चरित्रमा स्खलन हुँदै गयो होइन सैद्धान्तिक राजनीतिक लाइन चाहिँ तपाईँको चाहिँ क्रान्तिकारी आधारभूत उन्मुख होइन गरिब जनताको समुन्नति उन्मुख यद्यपि यो राजनीतिक लाइनलाई पनि अझ मार्क्सवादलाई नै विकास गर्नुपर्छ भन्छौँ हामी मार्क्सवादलाई विकास गर्दै राजनीतिक लाइनलाई पनि अझ परिमार्जन र विकास गर्नुपर्छ भन्ने छौँ हामी त्यो राजनीतिक लाइनको आधारमा रणनीति र कार्यनीतिको सेट पनि अझै राम्ररी हामीले चाहिँ व्यवस्थित गरेर संश्लेषण गर्नुपर्ने आवश्यकता छ तर मूलभूत रूपमा हामीसँग अहिले राजनीतिक लाइन जो छ त्यो ठिक ओरिएन्टेसनमै छ ठिक दिशामै छ तर साङ्गठनिक आचरण र हाम्रो समग्र जो व्यवहार कार्यशैली जो भयो त्यो चाहिँ हाम्रो लाइनसँग मेल खाइराखेका छैन कन्ट्रडिक्सन भइरहेछ अन्तर्विरोध भइरहेका छ यो अन्तर्विरोधको निकास के हो त भनेको तपाईँको उत्तरमा आइपुग्छ यसको दुईवटा निकास हुन्छ या त तपाईँले वैचारिक राजनीतिक लाइन आधारभूतले क्रान्तिकारी छ आफ्नो साङ्गठनिक आचरण कार्यशैली संस्कृति मूल्यहरू बिग्रिया छ भने त्यसलाई तपाईँ सच्याउनुहोस् रूपान्तरण गर्नुहोस् र क्रान्तिकारी नै बनाउनुहोस् है हामीले जानुपर्ने बाटो चाहिँ त्यो होइन भने तपाईँले नचाहे पनि के हुन्छ त नचाहे पनि के हुन्छ भने तपाईँको वैचारिक राजनीतिक लाइन चाहिँ बिस्तारै के हुन्छ भने अवसरवादको बाटो हुँदै बिस्तारै चाहिँ पुँजीवादीकरण हुन्छ होइन बुर्जाकरण हुन्छ त्यस कारण दुईवटा त सन्तुलनमा त सधैँ कायम हुँदैन सैद्धान्तिक राजनीतिक लाइन चाहिँ क्रान्तिकारी होइन सामाजिक आचरण व्यवहार कार्यशैली संस्कृति मूल्य मान्यता चाहिँ गैर क्रान्तिकारी पुँजीवादी भएपछि त्यो पार्टी त्यही रूपमा त बस्दै बस्दैन या त त्यो औपचारिक रूपमा नै उसको वैचारिक राजनीतिक स्खलन हुन्छ र होइन पतन हुन्छ र त्यो पुँजीवादी पार्टीमा चाहिँ पतन हुन्छ या चाहिँ उसले आफ्नो व्यवहारलाई आफ्नो विचार राजनीति अनुकूल नै परिवर्तन गर्छ आफ्नो संगठनात्मक आचरणलाई परिवर्तन गर्छ त्यसलाई क्रान्तिकारी पार्टीको रूपमा पुनस्थापित गर्छ अनि हाम्रो अहिले आवश्यकताको बाटो चाहिँ क्रान्तिकारी पार्टीको रूपमा पुनस्थापित गर्न रूपान्तरण पुनर्गठनको बाटो हो तर हामी त्यो चाहिँ जाने व्यवहारमा हिम्मत गरेनौँ भने यसले अर्को बाटो अख्तियार गर्छ त्यो हो चाहिँ वैचारिक र सैद्धान्तिक राजनीतिक रूपमा पनि स्खलनको बाटो औपचारिक रूपमा नै पुँजीवादीकरणको बाटो जस्तोमा यसमा तपाईँले छलफल गर्नुहोला कहिले यो अर्को अलि गम्भीर विषय पनि भयो र यति नै बेला पहिलो चरणको चुनाव सकिँदा नसकेर तपाईँहरूको दुईवटा काङ्ग्रेस र माओवादी बिचमा अन्डरस्ट्यान्डिङ थियो होला कि यति समय एउटाले गर्ने यति समय एउटाले गर्ने र आम जनताको नि सेन्टिमेन्ट हुन्छ नि कहिलेकाहीँ यसपटक चाहिँ प्रचण्ड मन परेका कारणले पुष्पकमल दाल राम्रो लागेका कारणले कसैले चाहिँ सरकार छोड नछोड भनेको थिएन भन्दो रहेछ कहिलेकाहीँ पिपुलमा सेन्टिमेन्ट यस्तो पनि देखिँदो रहेछ कि प्राय हमेसा प्रधानमन्त्रीको राजीनामा मागिने सरकारको चाहिँ व्यापक रूपमा चाहिँ भण्डाफोर हुने एउटा आम टेन्डेन्स प्रवृत्ति यही हुन्छ संसारभरि तर यसपटक पहिलो चरणको निर्वाचन सम्पन्न भइसक्दाखेरि जुन चुनावै हुन सक्दैन यो गन्जा गोलमै रहिराखिन्छ भन्दा एउटा साह्रै राम्रो काम चाहिँ तपाईँहरूको सरकारले गर्यो चुनाव सम्पन्न गरायो पहिलो चरणको त्यसो हुँदा नहुँदै त्यति ठुलो के आपत आइलाग्यो जहाँ प्रतिपक्षले समेत तपाईँलाई सत्तामा बस भन्दाखेरि प्रधानमन्त्री राजीनामा गर्नुभयो राजीनामा गरिसकेपछि जुन अहिले स्ट्याग्नेसन जस्तो एउटा अवरोध जस्तो परिस्थिति देखिएको छ नि संसदमा एक खालको अवरोध प्राविधिक साना मसिना कुरामा अनि सत्ताको प्रधानमन्त्रीले राजीनामा गरेको फेरि चुनावको मिति यही दुई तिन पटकसम्म तपाईँले जेठ 31 भने असार
9 गते सार्नु भयो त्यसपछि फेरि 14 गते सार्नु भयो फेरि त्यो मधेशवादी मोर्चा राजेपा भनेको कहिले चुनावमा आउँछ जस्तो कहिले आमरतालसम्म घोषणा गर्ने जस्तो जे देखिँदै छ नि यो छिचोलिन्छ भन्नेमा हुनुहुन्छ कि र एकदम नेकेड हिसाबले सडकमा भनेको वा प्रतिपक्षले भनेको जस्तो भन्यो भने दिल्लीको रिमोट कन्ट्रोल भित्र छ नि नेपाल गइसक्यो हैन यस्तो हेर्नुस् यो हाम्रो अहिले अध्यक्ष कमरेड प्रधानमन्त्री हुनु भएको छ राजीनामा दिएर पनि अहिले काम चलाउ सरकारको प्रधानमन्त्री हुनुहुन्छ अहिले तपाईँले भन्नुभयो भने अहिलेको यथार्थ के हो भने उहाँले सरकार नछोडिदियोस् भन्ने नै धेरैको रह्यो र आम रूपमा चाहिँ कमसेकम दोस्रो चरणको स्थानीय चुनाव पनि उहाँले नै गर्नुपर्छ भन्ने हो यो किन भयो भन्दा दुईवटा कारण देख्छु म एउटा चाहिँ यो सङ्क्रमणकालको यो चुनौतीको जो छ जटिलता जो छ यसमा पहिलो चरण सफलतापूर्वक सम्पन्न गर्यो दोस्रो चुनावको अगाडि नै किन हटाउने मान्छेलाई दोस्रो चुनाव पनि सफलतापूर्वक सम्पन्न गर्ने जिम्मेवारी त उसले दिनुपर्छ नि दुईवटा चुनावको बिचमा चाहिँ अनि प्रधानमन्त्री फेरिदिने एउटै चुनाव खालि दिन मात्रै फरक भावना हो एउटा त त्यो दोस्रो कुरा चाहिँ यो बिचमा चाहिँ उहाँले जसरी भूमिका खेल्नुभयो पहिलाको अनुभवहरूबाट नि शिक्षा लिँदै होइन जोखिमहरूबाट आफूलाई पनि पार्टीलाई पनि देशलाई बचाउन चाहिँ प्रयत्न गर्दै र त्यसमा एक हदसम्म सफलता प्राप्त गर्दै केही सकारात्मक कामहरू गर्नुभयो मुख्यतः संविधान क्रियान्वयनको दिशामा देशलाई लैजानु मुख्य योगदान हो भने अरू पनि अरू चाहिँ नेगेटिभको धेरै चाहिँ आशंका थियो मान्छेहरूलाई होइन त्यो नेगेटिभबाट पनि केही बचाउनु भयो र केही जनतालाई अहिले तत्कालै दिने विकास निर्माण र राहतका कामहरू पनि उज्यालो अभियानको नेतृत्वदेखि लिएर अरू पनि कामहरू चाहिँ यो आर्थिक विकासको दरमा वृद्धि मुद्रास्फीतिको दरमा धेरै कम आउनु होइन सन्धि सम्झौताहरू राष्ट्रघाती केही होला कि भन्ने मान्छेहरूका प्रचारको बिचमा आशंकाको बिचमा चाहिँ ओबिओआर पनि गर्नु फास्ट ट्र्याक चाहिँ हामी नेपालीले नै गर्ने चाहिँ पहलकदमी गर्नु जस्ता केही पोजिटिभ चिजहरू देखा परे यो दुईवटा कारणले गर्दाखेरि चाहिँ उहाँको नेतृत्वमा कमसेकम अर्को चुनाव चाहिँ होस् भन्ने आएको स्थिति हो अब यो बिचमा चाहिँ अब उहाँले गरेको प्रयत्न जस्तो भने तपाईँले भन्नुभयो नि अब यो आज डेट बैशाख 31 गर्ने भन्यो त्यसपछि यो दिन भन्यो त्यसपछि फेरि अर्को ज्येष्ठ 31 भन्यो त्यसपछि पनि असार 9 भन्यो त्यसपछि 14 भन्यो यति हुँदाहुँदै पनि यो कुरालाई मान्छेहरूले चाहिँ त्यति धेरै टिप्पणी नगरेर किन स्वीकार गरेका छन् त भन्दा यो सबै चाहिँ संविधान चाहिँ सबैले स्वीकार गर्ने स्थितिमा पुगोस् भन्ने प्रयत्न गरिराखेका छ है भन्ने कुराले हो पनि त्यही हो सारतत्वमा के हो भने सबै कुरा के हो भने हामी 90% बढी अङ्कगणितले त संविधान जारी गऱ्यौँ एउटा सानो हिस्साले विरोध गरे पनि त्यो चाहिँ मनोवैज्ञानिक रूपमा देशमा चाहिँ एकता गर्नुपर्ने हिस्सा हो होइन त्यस कारणले त्यसलाई पनि संविधान विरोधी होइन संविधान क्रियान्वयनको एउटा चाहिँ पक्ष बनाइयो भने त्यसलाई पनि सामेल गराइयो भने देश चाहिँ को हितमा हुन्छ दीर्घकालीन हितमा हुन्छ होइन भन्ने कुरा चाहिँ मूलभूत रूपमा नेपाली जनताले बुझेका छ होइन त्यस कारणले गर्दा यो प्रयत्नको कारणले गर्दाखेरि चाहिँ मानिसहरूले यसलाई सकारात्मक रूपमा नै ल्याएका छन् दोस्रो कुरा तेस्रो कुरा के त भयो अब के होला त भन्ने जो भन्नुभयो यहाँले हामीलाई आशा छ कि राजपा अब बाँकी रह्यो मधेसी मोर्चामा पनि उहाँहरूले पनि चुनावमा भाग लिनुहुन्छ किनभने एउटा कुरो त के भने वातावरण नै यस्तो गइसक्यो पहिलो चुनाव सम्पन्न भइसक्यो अब दोस्रो चुनावको चुनाव त जसरी पनि हुन्छ उहाँले भनेर अब 14 गते कसैले भने पनि चुनाव रोकिन्नु यो पटक चाहिँ अब 14 गते सर्दानी सर्दैन 14 गते चुनाव हुन्छ अब त्यसमा मधेसी मोर्चाको एउटा घटक सशक्त घटक फोरम चाहिँ मधेसी जनअधिकार फोरम उपेन्द्रजीले जुन नेतृत्व गर्नुभएको छ चुनावमा आउने नै भएको छ विजयजी चुनावमा आइ नै सक्नु भएको छ अब मधेसी जनता चाहिँ कहिले चुनावमा चाहिँ सहभागी हुने छ भन्ने छ स्थानीय चुनावमा त्यस कारण पार्टी केही पार्टीहरूले मात्रै चुनावमा नजाने स्थिति चाहिँ यसै पनि हुँदैन उहाँहरूलाई अप्ठ्यारो छ अर्को कुरा के भने सरकार रहेका पार्टीहरूले उहाँहरूको मुद्दालाई सम्बोधन गर्नलाई कति प्रयत्न गर्यो भन्ने पनि जनताले देखिसकेको छ नि त्यो त कतिपय कुरा गर्न सकिँदैन तर प्रयत्न चाहिँ आफूले सकेसम्म सम्पूर्ण रूपले गरे भने मधेसी जनताले बुझिया छ मधेसी बुद्धिजीवीले बुझिया छ त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अन्यथा कुनै निर्णय गर्नु चाहिँ यो त न्यु खोजिया मात्रै हुन्छ यो त हुँदै भयो भन्ने स्थिति हुन्छ भन्ने पनि उहाँहरूले बुझ्नु भएको छ र अरू कुनै गलत निर्णय गर्नुहुन्न भन्ने मलाई लाग्छ र चुनाव आउनुहुन्छ भन्ने लाग्यो तपाईँले जे भन्नुभयो नि त्यही ट्र्याक रेकर्ड त प्रचण्डका प्रति थियो र त्यस कारणले यो बसेरै चुनाव गराओस् भन्ने थियो
यसले हिजोको जस्तो चाहिँ जिपाउते यसपटक गरेन भन्ने पनि छ आम मान्छेले त्यसकारणले विश्वास गरे कि यो एकैचोटि सडकदेखि सिंहासनसम्म जो कसैसँग खुला खुला संवाद गर्न सक्ने र मानिसलाई चाहिँ अनेक खालले एङ्गेज बनाइराख्न सक्ने राजनीतिको एउटा बडा कुशलता कुरा रहेछ एङ्गेज गराइराख्न सक्ने त मानिस यही थियो भनेको कारणले पनि यो रहनुपर्छ भन्ने थियो त्यस्तो तपाईँहरूलाई के बाध्यता दबाब वा चाहिँ निर्देशन के आइलाग्यो र यो चाहिँ विचार चाहिँ लफडाखडा नेपाली काङ्ग्रेसमा लुकिया कुरा होइन नेपाली काङ्ग्रेसमा मिलेर सरकार बनाएको नेपाली काङ्ग्रेसले चाहिँ अब हामीलाई अब सरकार छोडिदिनुपर्छ भन्ने कुरा त प्रश्नै छ नि हामी चाहिँ यो एग्रिमेन्ट जो भएको थियो त्यो एग्रिमेन्ट भत्कने जो रोग छ नेपालमा त्यो रोगको पुनरावृत्ति गर्न चाहँदैनौँ यो त साह्रै भएको छ हेर्नुहोस् कुनै मूल्य संस्कृति पनि बाँकी छैन त्यस कारण कमसे कम हामी चाहिँ यो कुरा नगरौँ नदोरियोस् यो हाम्रो कारणबाट सम्झौता फेरि लागु भएनछ बेइमानी भयो भन्ने कुरा नहोस् भन्ने हामीमा एकदम सचेतानी अब काङ्ग्रेसकै नेतृत्वले भयो दोस्रो चुनाव पनि तपाईँहरू गर्नुहोस् कि अब के भएर म सङ्घीय र प्रादेशिक चुनाव गर्छु पहिलो चरणको चुनाव चाहिँ तपाईँले गरि नै सक्नुभयो राम्रोसँग गर्नुभयो एउटै चुनाव दोस्रो चरणको चुनावमा चाहिँ फेरि तपाईँले छोड्दा राम्रो पनि भएन तपाईँले नै गर्नुहोस् भने अबदेखि हामी स्वीकार गर्थ्यौँ तर हामी हामीलाई दिनु पऱ्यो भन्ने पछिमै थिएनौँ के किनभने एग्रिमेन्ट भइसकेपछि हामी त्यसलाई पालना गर्नुपर्छ भन्ने पछिमा थियौँ यो प्राविधिक रूपमा त तपाईँहरूले गरेका कुराप्रति कसैले चाहिँ त्यति ठुलो गरेका छैन तर प्रकाश यहीँनिर भनेको जस्ता खालका जटिलता छन् र प्रचण्डले जुन जसरी म्यानेजर ह्यान्डल गर्दै आउनुभयो नि यो जटिलता त्यहीँनिरै छन् र त्यसपछि जसलाई प्रधानमन्त्री बनाउनु लाग्दै हुन्छ तपाईँहरू उहाँहरूको ट्र्याक रेकर्ड चाहिँ कुनै राम्रो छैन मैले भनेको होइन कि आम मान्छेले भन्दाखेरि आम मान्छेको पर्सेप्सनमा ट्र्याक रेकर्ड चाहिँ राम्रो छैन अनेक खालको छ यस्तो बेलामा तपाईँहरूको आवश्यकता तपाईँहरूले एकपटक पनि इन्डोर्स नगरेर तपाईँहरूलाई आवश्यकता राष्ट्रिय सहमतिको सरकार हो कि एउटा बहुमतीय सरकार बनाएर एउटा कुनै दललाई पेल्ने वा कसैलाई देखाइदिने त्यसमा स्ट्यान्ड एकदम प्रष्ट छ हामीले प्रारम्भदेखि नै सङ्क्रमणकालको अवशेष अन्त नहुँदासम्म नेपालमा संविधान घोषणा गर्ने प्रमुख शक्तिहरूको सहमतिबाट नै अगाडि बढ्नुपर्छ र त्यो सहमति सरकार गठन र सञ्चालनमा पनि अभिव्यक्त होस् भन्ने हाम्रो आफ्नो यो घोषित नीति त कसरी सफल हुन्छ भने एमाले र काङ्ग्रेस मध्ये कुनै एउटाले होइन कि दुइटैले मान्यो भने मात्र सफल हुन्छ अब काङ्ग्रेसले पहिला चाहिँ दुईटा प्रमुख पार्टीहरू सरकारमा एकैसाथ बस्नु आफ्नो राजनीतिक स्वार्थको आधारमा गलत सैद्धान्तिकरण गर्यो र चाहिँ देशलाई गलत दिशातिर लिएर गयो होइन अब त्यस पछाडि एमालेका पनि कमी कमजोरीहरू भए अब अहिले आउँदाखेरि हामी त चाहन्छौँ राष्ट्रिय सहमतिको सरकार होस् होइन हामी त तिनवटा पार्टी सरकारमा बसौँ होइन मान्छेहरू भन्छन् लुटी खानालाई बस्ने भन्छन् अहिले त्यस्तो होइन अहिले सङ्क्रमणकालको अवशेष जो बाँकी छ त्यसलाई सम्पन्न गरेर संवैधानिक क्रियान्वयनको प्रक्रिया जो पहिलो चरणको मुख्य कार्यभार तिनवटा चुनाव सम्पन्न गर्न पुरा भएपछि यो संविधान चाहिँ अब खुसिन्न यो उपलब्धिहरू खुसिन्न भन्ने सुनिश्चित हुन्छ त्यसपछि देशलाई चाहिँ आफआफ्नो ढङ्गले चाहिँ अगाडि बढाउन नेतृत्व गर्न पहल गरौँला भन्ने हाम्रो कुरा तर चाहिँ त्यहाँ त हामीले मात्रै भनेर भएन काङ्ग्रेस र एमाले दुइटा मान्नु पऱ्यो काङ्ग्रेस मात्रै मानेर नि भएन एमाले मात्रै मानेर नि भएन राष्ट्रिय सहमतिको सरकार बन्नलाई अब अहिले चाहिँ दुइटै एक ठाउँमा आएनन् कुरा त आएन व्यवहारमा मान्छेले के देख्न पाएन प्रकाश हुन्छ तर छुट्टा छुट्टै कुरा गर्दा यसका घोषित उद्देश्य अलग होलान् यो गठबन्धन किन बन्यो किन बनाइयो किन गर्दैछ भन्नका लागि भन्न सकिने भन्न मिल्ने अथवा व्यवहारमा भइराखेका पनि अनेक चिज होलान् तर पनि तपाईँहरूको दायित्व के थियो भने तपाईँहरू थर्ड पार्टी हुँदा हुँदैन यति बेला आजको दिनसम्म पनि सरकारको नेतृत्व गरेका हुनाले पिपुलले थाहा पाउने गरी राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर तपाईँले त एक स्टेप कदम चाल्नु भएन नि काङ्ग्रेसले कतार चिमटिहाल्ला ए तैँले चाहिँ राष्ट्रिय सहमति सरकार भनेर मलाई धोका दिन थालिस् कि भन्ला भनेर डराएर होला भन्छु म कुनै राष्ट्रिय सहमतिको सरकारको बारेमा हामीले जो पहिलो पार्टीले राष्ट्रिय सहमतिको सरकारको निम्ति बैठक बोलाउँछु भनेपछि हामीले त्यसमा चाहिँ नाइनास्ति गर्ने कुरा थिएन त्यो उसको नैतिक दायित्व पनि हो अधिकारको पनि जस्तो कुरा हो अरूले बैठक बोलाउन मिल्दैन भन्ने होइन तर पनि पहिलो पार्टीले सबभन्दा ठुलो पार्टीले चाहिँ म राष्ट्रिय सहमतिको सरकारको जो आह्वान भइराखेको छ राष्ट्रपतिबाट त्यो अवधिभित्र राष्ट्रिय सहमतिको सरकार गठनका निम्ति पार्टीहरूको बैठक बोलाउँछु भनेपछि हामीले ठिक छ भने तर काङ्ग्रेसको कमजोरी के भयो र हामीले बैठकमै उठायौँ कुरा भने काङ्ग्रेसले के लेख्यो भने पत्र पठाउँदाखेरि मेरो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्नका निम्ति बैठकमा आऊ भन्यो काङ्ग्रेसले मेरो नेतृत्वमा बनाऊ भन्न त पाउँछ
त्यसो त एमाले पनि नआउन पाउँछ नि पाउनी मात्रै कुरा गर्ने हो भने त त्यसकारणले भएन कुशल हुनुपर्थ्यो यसमा यसमा चाहिँ राष्ट्रिय सहमतिको सरकार गठनको निम्ति छलफलमा आमन्त्रित गर्दछौँ भनेको भए कमसेकम छलफलको लागि बाना त पुग्थ्यो एमाले प्रमुख प्रतिपक्षी शक्ति दोस्रो ठुलो पार्टी पनि बैठकमा त आउँथ्यो राष्ट्रिय सहमतिको सरकार गठनको सन्दर्भमा आयोजित बैठकमा त्यो बैठकमै एमाले नआएपछि त्यो चाहिँ प्रक्रिया नै टुट्यो त्यस कारणले हामीले काङ्ग्रेसलाई भन्यौँ तपाईँहरूको पत्र चाहियो ठिक भएन तपाईँहरूले बैठक बोलेर राखे भए हुन्थ्यो नि यो प्रश्न त हामी सबभन्दा ठुलो पार्टी स्वाभाविक रूपले चाहिँ हाम्रो नेता हुनुपर्छ भने तपाईँ राख्न सक्नुहुन्थ्यो तर जो आउनुपर्छ त्यसलाई आउनु पर्ने वातावरण पनि नगर्ने यो काम त तपाईँ रोक्ने खालले होइन त्यो कुरा पनि हामीले बैठकमै भन्यौँ होइन त्यस कारणले गर्दाखेरि अब यो उहाँहरूले जस्तो भन्यो राष्ट्रिय सहमतिको सरकार राष्ट्रपतिले आह्वान गरे हुनाले बैठक बोलाउनु भयो नेपाली काङ्ग्रेसका साथीहरूले र आइदिएदेखि त हामी सबै राख्न तयार छौँ भनेर पहिलाको सैद्धान्तिक गल्तीलाई चाहिँ सच्या जस्तो देखाउनु भयो होइन पहिला त उहाँले पहिलाको अडान चाहिँ कायम गरिराखे भए त राष्ट्रिय सहमतिको सरकारको आह्वान राष्ट्रपतिले गर्नुभयो तर हामी राष्ट्रिय सहमतिको सरकार बनाउँदैनौँ भनेर त्यो समय पार गरेर चुप गर्नलाई चुपलार बसिरहेको हुन्थ्यो नि उहाँले राष्ट्रिय सहमतिको सरकार गठनका निम्ति भनेर बैठक त बोलाउनु भनेपछि उहाँहरू तयार त हुनुभयो दुईटा ठुला पार्टी तर उहाँहरूले चाहिँ कुशलतापूर्वक त्यो चाहिँ गर्नु भएन अब हामीले त बैठकमा अर्को कुरा पनि भन्यौँ हामीले त नेपाली काङ्ग्रेसलाई समर्थन गर्छ भन्यौँ नेपाली काङ्ग्रेसले चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाऊ जसको नेतृत्वमा राष्ट्रिय सहमति हुन्छ उसैको नेतृत्वमा जान वा उसको हाम्रो नेतृत्वमा हुन्छ भने राम्रै भयो हाम्रो नेतृत्वमा हुन्न भने पनि प्रिन्सिपल चाहिँ के बनाऊ नीति चाहिँ के बनाऊ भने जसकोमा हुन्छ त्यसको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्छ भने हामीले पहल गर्ने ठाउँमा किन होइन आफ्नै नेतृत्वमा हुन्छ भएदेखि हुन्छ नत्र हुन्न भन्यो भने त हामीले अर्को बाटो त पाउँदैनौँ हामीले त्यो कुरा पनि बैठकमै भन्यौँ नि भन्दाखेरि प्रकाशजी अब चुनावसम्म भनौँ न अब त हुन्छ हुन्न थाहा छैन प्रदेश र संसदको चुनावसम्म चाहिँ तपाईँहरू काङ्ग्रेस आएसम्म मधेसीसम्मको एउटा गठबन्धन बनाएर चुनावमा जाने अहिले त त्यही देखियो र मान्छेले सडकमा जे भनेका छन् जसलाई जे देखाइदिनका लागि सरकार बनाउने भन्ने बाटो त्यही नै अगाडि बढ्ने अहिले त्यही हुने हो यस सन्दर्भमा एउटा कुरा चाहिँ हामीले भनेका छौँ सरकार हाम्रो सम्झौताअनुसार नेपाली काङ्ग्रेसको नेतृत्वलाई सरकारको नेतृत्व हस्तान्तरण गर्ने प्रक्रियामा हामी जान जाँदै पनि एउटा हामीले के भने चाहिँ चुनाव हरालतमा हुनुपर्छ चौहत्तर माघभित्र सङ्घीय र प्रादेशिक चुनाव पनि हुनपर्ने गरी र अहिलेको घोषित मितिमा दोस्रो चरणको स्थानीय निर्वाचन हुनपर्छ एक दुई चाहिँ यो सबै शक्तिहरूलाई विशेष त मधेसी मोर्चालाई पनि निर्वाचनमा ल्याउन जो पहल भयो जो प्रयत्न भयो त्यसलाई जारी राख्दै सफल पार्नु प्रयत्न गर्नुपर्छ यो दुईवटा कुरा चाहिँ हामीले स्वार्थ जस्तो भनौँ न उहाँलाई अनुरोध यो गरेका छौँ यो कुरामा त विचलित हुनुहुन्न त्यसो गर्दा हाम्रो एग्रिमेन्टको मूल आधार नै भन्नुहुन्न तर चाहिँ यो कुरा गर्छु भनेर उहाँहरूले चाहिँ औपचारिक कमिटमेन्ट जनाउनु भएको छ हामीले त्यही आधारमा अगाडि बढ्न खोज्दैछौँ राष्ट्रिय सहमतिको सरकार नै बने राम्रो हुन्थ्यो बन्ने भएन नेपाली काङ्ग्रेसको नेतृत्वलाई हामी समर्थन गर्छौँ र यो कमिटमेन्टका साथ हामी अगाडि बढ्न खोजिरहेको छौँ यो सरकार स्थानीय चुनावभन्दा पहिला बन्छ अब त दुई तिन दिनमा भन्ला तर संसद त अवरोध छ संसदको अवरोध खुल्ला जस्तो लाग्छ मलाई चाहिँ ठ्याक्कै अन्तिममा प्रकाशजी अब यो भने यो संसदको अवरोधको बारेमा म एउटा कुरा भनिहालौँ एमालेको यो कुरा तरिका पनि ठिक छैन भन्नेमा छु होइन भरतपुर घटनालाई लिएर उसले चाहिँ पुनः मतगणना हुन पर्छ भन्न पाउँछ होइन पुनः मतदान होइन पुनः मतगणना हुन पर्छ भन्न पाउँछ हाम्रो हकमा चाहिँ हामी के भनिराखेका छौँ भने जे काम भयो त्यहाँ मतपत्र च्यातिने काम भयो त्यो गलत भयो त्यो अलोकतान्त्रिक भयो त्यसरी लोकतान्त्रिक अभ्यास अगाडि बढ्न सक्दैन त्यो गलत भएको छ र त्यसको बारेमा निर्णय चाहिँ निर्वाचन आयोगले जे गर्छ हामी मान्छौँ होइन अब उहाँहरूले चाहिँ भन्नुभयो मतगणना हुनुपर्छ त्यसलाई मतगणना हुनु पर्दैन पनि मैले भने होइन तर मतगणना गर्ने कि गर्ने भयो निर्वाचन आयोगले निर्णय गर्थ्यो उहाँले सदन अवरोध किन गर्ने भने निर्वाचन आयोग घेरै भयो नि कि त उहाँले चाहिँ त्यहाँ लजिक कमसेकम तर्कै मिलेन के भएको उहाँहरूले चाहिँ सरकारको यसबारेमा दृष्टिकोण के छ त्यो प्रश्न नपार्दासम्म हाउस अवरोध गर्छौँ भने पनि ए सरकारले आफ्नो दृष्टिकोण त तय गरोस् भनेर भन्या भयो भन्नुहुन्थ्यो मतगणना हुनुपर्छ भनेर हाउस अवरोध गर्ने मिलेन नि ठ्याक्कै यसैमा प्रकाशजी भन्यो भने यसका भरतपुर घटनाका बारेमा सायदै यसपटकको चुनावको र सम्भवतः इतिहास धेरै लामो 10-15-20 वर्षसम्म कालखण्डमा उही तपाईँले अहिले आफ्नो पार्टीको चरित्र र पार्टीको नाम पार्टीको व्यवहारका बारेमा चाहिँ समीक्षा भन्नुहुन्थ्यो त्यो बेलासम्म तपाईँहरूलाई चिमोटी रहने घटना मैले नामै नलिकन भन्यो भने चिमोटी रहने घटना यो भरतपुर घटना बन्नेवाला छ
स्थानीय तहको निर्वाचनमा जे जस्तो खालको उम्मेदवार जे जस्तो खालको गठबन्धन र जुन तरिका अपनाउनु भयो खैर त छाड दिउँ तर त्यहाँ त तपाईको पार्टीका कार्यकर्ता चिनिएका कार्यकर्ता प्रहरी प्रमुखले भनिसक्यो तपाईले अन्तिममा चुनाव हार्ने बेला भयो भन्ने भइसकेपछि अब हामीले चाहिँ 4-500 ले अब 8-900 को लीड अर्काको सँगै छ अब त्यति तिरेर अर्को चाहिँ 10-15 भोट बढ्दा ल्याउन नसकिनी भयो भन्ने भएपछि अनि चेतना निर्देशन गर्ने तपाईले माथिबाट हामीले निर्देशन गरे त हुँदै होइन हेर्नुस् अनि कसले गर्नु निर्देशन पार्टी केन्द्रीय कार्यालय निर्देशन गरे त हुँदै होइन म त यो कुरा चाहिँ अत्यन्तै गलत भयो भनिराखेका छु हाम्रो पार्टीको केन्द्रीय कार्यालय विशेषतः अध्यक्ष कमरेड प्रधानमन्त्रीसँग यो बारेमा सल्लाह भयो यो त हुनै नपर्ने घटना भयो यसले हाम्रो पार्टीलाई पनि बदनाम गरेर यसले लोकतान्त्रिक अवश्य चाहिँ प्रक्रियालाई पनि यसले चाहिँ चुनौती खडा गर्छ भनेर हामी कुरा गरिराखेका छौँ त्यसकारण हाम्रै पार्टीले नै कार्यकर्ताले गरेको भन्ने नै कुरा औपचारिक रिपोर्टर पनि आयो भन्ने कुरा आइराखेको छ त्यो गलतै हो होइन तर यो बारेमा निर्णय चाहिँ अब के गर्ने भन्ने निर्णय त निर्वाचन आयोगले जे गर्छ हामी मान्छौँ भनेका छौँ नि काम त हामीले गलत भन्यौँ हामीले निर्देशन दिनु त कुरा हुँदैन यो त गलत काम हो निर्देशन दिएको भए नि गलत भयो निर्देशन दिए भए पनि गलत भयो तर निर्देशन दिएकै होइन नि निर्देशन दिए भए त म कसरी गलत भनिराख्थेँ तर पार्टी अध्यक्षले कसरी गलत भनिराख्नु भएको थियो भनिरहनु भएको छ पार्टी अध्यक्षले पनि गलत भयो भनिराख्नु भएको छ नि भन्दा भनेपछि यो अब बल्झिनेवाला चाहिँ छैन सम्भवतः यो अन्तर्वार्ता प्रसारण हुने बेलासम्ममा त्यहाँनिर भरतपुरमा चाहिँ नि मतदान हुने वा मतगणना हुने भन्ने अगाडि बढ्छ निर्वाचन आयोग यसरी निर्वाचनले त बस्नु मिल्दैन बस्नु मिल्दैन निर्वाचन आयोगले त निर्णय गर्नै पर्यो नि यो प्रकाशजी अब अन्तिममा यति धेरै हामीले कुरा गऱ्यौँ नि यो कुरा गर्दाखेरि तपाईँको पार्टीको चालढाल थुप्रै उपलब्धिका बावजुद पनि साँच्चीकै गएको गणतन्त्रपछि भनौँ संविधान पहिलो संविधान अन्तरिम गिरिजाप्रसाद कोइरालाको अन्तरिम सरकारदेखि यो अहिलेसम्म बनेका सरकारहरूको ट्र्याक रेकर्डको रूपमा मात्र राखेर हेऱ्यो भने समग्रमा पोलिटिकल्ली तपाईँको अध्यक्षले नेतृत्व गरेको सरकारले फर्स्ट डिभिजन पाउँछ भन्ने नै राजनीतिक विश्लेषकहरू राजनीति शास्त्रीहरू सबैले भनेका छन् त्यो निकै ठुलो सम्भवतः यति धेरै ठुलो उपलब्धि कसैले प्राप्त गर्दैन गिरिजाप्रसादको बारेमा प्रशंसा भएको उहाँको देहान्त भएपछि हो र यो देश संसारभरिमै राजनीतिमा यस्तो होला कि त्यो जिउँदो हुँदाखेरि कसैले प्रशंसा गर्दैन मरिसकेपछि त्यो धान्न नसक्ने प्रशंसा गरिदिन्छ त्यसबाट त सबै असुविधा तर पनि यो निकै ठुलो उपलब्धि हो यस्तो आफ्नो उपलब्धि आफूसँग भएको सम्पत्ति वा आफूसँग भएको पैसाले सामान किन्न पनि नसक्ने पार्टीलाई अब यो दोस्रो चरणको चुनावमा चाहिँ तपाईँहरूलाई भोट किन हाल्ने भने मान्छेले त्यो भने चाहिँ तपाईँले राजनीतिक उपलब्धि राम्रो गर्नुभयो संविधान कार्यान्वयनको ट्र्याकमा ल्याउनुभयो र अनेक आशंकाका बावजुद कि नेपालको एउटा पहिलो परराष्ट्र नीति चाहिँ नि विदेश नीति ओलीको टाइममा चाइनातिर ढल्किया थियो भारतलाई बिचका थियो अब प्रचण्ड बनेपछि दिल्लीले सरकार बनाइदियो अब दिल्लीका अगाडि प्रचण्ड टोटलै लम्पसार पर्ने भयो भन्ने जस्तो मिथकहरूका बिचमा पनि र ओबिआरमा कुनै हालतमा हस्ताक्षर गरेर नेपालले गर्दैन भन्ने चिनिया राष्ट्रपति नेपाल आउने कार्यक्रम क्यान्सल समेत भयो भन्ने भएर एउटा चिन र नेपालका बिचको सम्बन्ध एउटा विचित्र मोडमा पुग्यो जस्तो अनुमान गरिएको बेलामा ओबिआरमा नि हस्ताक्षर गर्नुभयो अगाडि तपाईँले भने जस्तै फास्ट ट्र्याक भारतलाई बुझाउँछ भने प्रधानमन्त्रीले आफै शिलान्यास गर्नुभयो नेपाल नेपाली सेनाले बनाउने भयो भनेपछि अब त्यति ठुलो शङ्का रहेन यद्यपि साधन स्रोत जुटाउन 5 वर्षपछि बन्ने भनेको छ त अस्ति तपाईँहरूले भन्यो बजेटमा यो वर्षसम्म 10 अरब हालिदिनु भएको छ एक खरब चान्चुन लाग्नेमा त्यो हिसाबले भन्यो भने त यो 12 वर्ष नै बन्दैन मेलम्ची जस्तो हुने हो कि भन्ने खतरा त आफ्नो ठाउँमा छ खैर जसुकै होस् भन्दा यही राष्ट्रिय उपलब्धि संविधान कार्यान्वयन गर्नुभयो यति धेरै राम्रो उपलब्धि गरे बेला समेत पनि तपाईँहरूले जुन तल जनतामा गएर आफ्नो कुरा बताउन नसक्ने पार्टीलाई आफ्नो कुरा र तपाईँकै प्रधानमन्त्रीले भनेको अध्यक्षले भनेको भनियो भने हामीले चामल बेच्न सकेनौँ अरूले पिठो बेचे सत्तामा सबै चिज भएको बेलामा समेत चामल बेच्न नसक्ने पार्टीलाई पिपुलले किन भोट हाल्ने भने अब दोस्रो चरणमा धेरै पिठोकै खान्छन् चामल कङ्कानी भइसक्यो अनि यो कुरा तपाईँले भनेको कुरा त गम्भीरै हो तर पनि कुरा के भने दोस्रो चरणको निर्वाचन बाँकी नै छ 4 प्रदेशको त बाँकी छ बाँकी नै छ है हामी यो बिचमा हामीले गरेको प्रयत्नलाई जनताले कसरी लिएर आएछ त्यहाँ पनि हेर्छौँ हाम्रा कमी कमजोरी यो बिचमा जति सच्याउन सक्छौँ जनतालाई कुरालाई त्यो पनि प्रयत्न गर्छौँ होइन र चाहिँ हामी अब यो वैचारिक राजनीतिक पक्षमा वा चाहिँ साङ्गठनिक चरित्रको पक्षमा वा सक्रियताको पक्षमा हाम्रो कमजोरी छ भन्नुको अर्थ चाहिँ नेपाली जनताले यसलाई समकक्षमै राखेको छ भन्ने चाहिँ सत्य होइन यो एउटा अहिले पनि क्रान्तिकारी यत्रो एजेन्डा लिएर आएर सङ्घर्ष गर्यो त्यसलाई स्थापित गर्यो त्यसलाई क्रियान्वयन गर्ने भूमिका खेल्यो अब चाहिँ यसको एजेन्डा त फेरि कायमै छ भन्ने चाहिँ त अहिले हामी बाँचिराखेका छौँ बचाइराखेका छौँ त्यो हाम्रो कमजोरीहरूलाई हामी सच्याउने दिशातिर जान्छौँ यो दोस्रो निर्वाचनमा चाहिँ हामी त्यो पनि हेर्छौँ होइन र मुख्य कुरा चाहिँ के भने यस पछाडि चाहिँ हामी जान खोज पर्ने कुरा के हो भने नेपाली कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी आन्दोलनको एउटा परिवर्तनको चक्र पुरा भयो नेपाली कम्युनिस्ट पार्टी निर्माणको नेपाली कम्युनिस्ट आन्दोलनको एउटा चक्र पुरा भयो अब क्रान्तिकारी पार्टी पुनर्निर्माणको पुनर्गठनको नयाँ चक्र सुरुवात हुनेवाला छ त्यसको नेतृत्व हामीले गर्छौँ
यसरी नेपाली कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी पुनर्गठनको निम्ति रूपान्तर र पुनर्गठनको नयाँ अभियानको नेतृत्व हाम्रो पार्टी हाम्रो नेतृत्वले गर्यौँ भने हामी यो सबै अहिलेका चिजहरूलाई चाहिँ पुरा गर्दै हामी अगाडि बढ्न सक्छौँ. तर त्यहाँ ध्यान जान जाँदैन भन्ने चाहिँ मेरो चिन्ता. किन नेपाली क्रान्तिकारी आन्दोलनको एउटा चक्र पुरा गऱ्यौँ हामीले होइन समाजमा. त्यस्तै नेपाली कम्युनिस्ट आन्दोलनको पनि अहिलेसम्मको चाहिँ एउटा चक्र पुरा भयो. अब नयाँ परिवर्तित सन्दर्भमा नयाँ राजनीतिक कार्यदिशाको निर्धारण र त्यो आधारमा चाहिँ नयाँ कार्ययोजना बनाएर अगाडि बढ्ने काम पार्टी निर्माणको नयाँ अभियान अगाडि बढाएर मात्रै सम्भव हुन्छ. त्यो नयाँ ढङ्गको पार्टी निर्माणको अभियानको मुख्य पहल कदमी चाहिँ हाम्रो पार्टीले गर्नुपर्छ. त्यो कुरा बुझेर हामीले रूपान्तर र पुनर्गठनको नयाँ अभियान सञ्चालन गऱ्यौँ र नेपाली कम्युनिस्ट पार्टीलाई नयाँ ढङ्गले पुनर्गठित गर्न सक्यौँ. सफल भयौँ भने हामीलाई कसरी पराजित गर्न सक्दैन त्यो दिशातिर हाम्रो ध्यान. ठ्याक्कै यही भने बेलामा अन्तिममा प्रकाशजी तपाईँले जे भन्दै हुनुहुन्छ नि बडा गम्भीरताका साथ पुनर्निर्माण पुनर्गठन र नयाँ चरणमा जाने भन्ने, यसमा तपाईँहरूलाई रियलाइजेसन भयो अनेक सीमा होलान् पार्टी विभाजनमा एउटाको मात्रै एउटा मात्रै पक्षको हाबी हुन्न. तर जुन माओवादी धाराबाट जे पार्टी बनेको थियो र त्यो माओवादी धाराका पार्टीहरूको जुन विशृङ्खलित अहिलेको जुन अवस्था छ नि त्यो सँगसँगै अर्को एउटा जबरजस्त अर्को कम्युनिस्ट पार्टी नामको अर्को कम्युनिस्ट पार्टी पनि छ. र समग्रमा नेपालको 7 सालदेखि आजसम्मको भन्यो भने एउटा राष्ट्रिय मुक्ति स्वाधीनताको आन्दोलन भन्ने प्रमुख कुरा थियो होइन. एउटा धारा एउटा आत्मसमर्पणको धारा भन्ने त्यो धारा कम्युनिस्टहरूले जोगाउँछन् कम्युनिस्टहरूले अन्तत झन्डा बोकिराखेका छन् भन्ने थियो नि. आज यस्तो बरकरार परिस्थितिमा पनि त्यो बडा कमजोर हुँदैछ. त्यसमा तपाईँहरू साँच्चीकै रियलाइजेसन भएर यो फेरि युनिफाइड एकीकृत गर्ने विषयमा कम्युनिस्ट प्रकाशले मात्र वा तपाईँले तपाईँ भएको पार्टीले पनि त्यो सबै पार्टीको शरीरले यो बुझ्ने तहमा छ कि तपाईँको चिन्ता मात्रै हो त्यो बारे हामी छलफल चलाउँदैछु. म तपाईँलाई स्पष्टै कुरा भन्छु होइन त्यही तहमा त पुगिसकेको छैन. तर मेरो कुरा चाहिँ के हो भने दुईवटा कुरा क्या. एउटा कुरो चाहिँ तपाईँलाई कमन सेन्स पनि आत्मसात नगर्ने अधिकार छ. कमन सेन्स के हो भने नेपालमा वामपन्थी मिल्यो भने अहिलेको संविधानको क्रियान्वयन गर्दै यो शान्तिपूर्ण प्रतिस्पर्धाबाट सम्भव सामाजिक आर्थिक रूपान्तरको दिशामा अगाडि बढ्न सकिन्छ. यो त प्रश्नै छ, प्रश्न छ. अनि यो प्रश्न भएको कुरा नगर्ने अधिकार तपाईँलाई कसले दियो? तर अहिले त भइराखेको छ त्यही. त्यस कारणले मेरो प्रश्न हो क्या, मेरो प्रश्न हामी सबै कम्युनिस्ट र वामपन्थीहरूलाई हो, विशेष त हामी नेतृत्वको टिमलाई हो. यो दिशातिर जान दिनु हुँदैन. हामीले इतिहासको कालखण्डमा विभिन्न बुर्जा शक्तिसँग एकता गर्नुपर्थ्यो, गऱ्यौँ. अहिले संविधान क्रियान्वयनमा गर्नुपर्छ त्यो पनि गऱ्यौँ. तर अबको बाटो भनेको वामपन्थी शक्तिहरूको एकता र चाहिँ सामाजिक आर्थिक रूपान्तरणको बाटो र त्यो दिशातिर देशलाई लैजानको निम्ति नेपाली जनताले नै नेपालको बारेमा निर्णय गर्ने अधिकारलाई सुरक्षित गर्ने राष्ट्रिय स्वाधीनतालाई सुरक्षित गर्ने. त्यस कारण राष्ट्रिय स्वाधीनताको रक्षा र सामाजिक आर्थिक रूपान्तरणको निम्ति वामपन्थीको एकता बाहेक अरू विकल्प छैन. म एकदम स्पष्टसँग दृढतापूर्वक भन्छु. अहिले जसले जतिसुकै भन्नुहोस् एकछिन आग्रहको भरमा एकछिन चाहिँ गाली मतलब अहिले द्वेष छ रिस छ होइन जे छ त्यो जे बुझकै भन्नुहोस् मलाई मतलब छैन. नेपालको बाटो त्यही हुनुपर्छ र त्यसको नेतृत्व गर्न अहिले सबै वामपन्थी शक्तिहरू एउटै पार्टीमा आउने स्थिति बनिसकेका छैन होला, त्यसको आधार तयार भइसकेका छैन. तर कमसेकम माओवादी धाराका क्रान्तिकारीहरू चाहिँ पुनर्गठित हुनु पऱ्यो. त्यसो गर्न त आफूलाई रूपान्तरण पुनर्गठन गर्नुपर्छ. त्यस कारण सबै कम्युनिस्ट क्रान्तिकारीहरूलाई एक ठाउँमा ल्याउँ पहिला रूपान्तरण पुनर्गठनको प्रक्रियाबाट, सबै वामपन्थीहरूलाई एउटा मोर्चामा ल्याउँ. त्यस कारण एउटा पार्टी चाहिँ क्रान्तिकारी रूपान्तरण पुनर्गठनको पार्टी, अर्को सबै वामपन्थीहरूको एउटा मोर्चा, अनि त्यसले अन्तत गएर नेपाली कम्युनिस्ट पार्टी एउटै पुनर्गठन गर्नेहरू पुनर्गठित पार्टी बनाउने आधार पनि तयार गर्छ. म चाहिँ यो तात्कालिक अब चाहिँ मान्छे चाहिँ पठाइराख्ने खाली मुलुकमा यहाँ 30 लाख अरब चाहिँ मा गइराख्ने 50-60 डिग्रीको तापक्रममा गरिराख्ने होइन सबै युवा गाउँ चाहिँ खाली हुने अनि चाहिँ क्रान्तिको कुरा गरेर केही पनि नगर्ने चाहिँ क्रान्तिको कुरा गर्ने पक्षमा चाहिँ म छैन. क्रान्ति छोड्नुहुन्न तर अहिले आवश्यक र सम्भव कामहरू गर्ने साहस नीति योजना चाहिन्छ हामीसँग. हस् यहाँलाई धेरै धेरै धन्यवाद.